तपाईहरु क्यामेरा तेर्स्याएर मलाई नै प्रश्न गर्छु भन्दै खतल्दै जाँदाखेरि तपाईका पाँचवटा श्रीमती तपाईकै भेटिएला कि तपाईँहरु क्यामेरा तेर्स्याएर मलाई नै प्रश्न गर्छु भन्दै खतल्दै जाँदाखेरि तपाईँका पाँचवटा श्रीमती तपाईँकै भेटिएला कि तपाईँहरु क्यामेरा तेर्स्याएर मलाई नै प्रश्न गर्छु भन्दै खतल्दै जाँदाखेरि तपाईँका पाँचवटा श्रीमती तपाईँकै भेटिएला कि हरिवासीको कति कतिवटा बुढी छ हरिवासीको चाहिँ त्यो के सम्पत्ति कति छ यो पनि एउटा विषय हो सारा थापादेखि विजय घिमिरेसम्मले हामीले त्यो भिडियो देख्न अरे वा एउटा कुरो म तपाईँहरूलाई भनिदिउँ जो बोल्छन् नि जो बोल्छ नि होइन त्यसकै पाँचवटा श्रीमती भेटिएला कि त्यसकै कर्तुत भेटिएला कि होइन भोलि आफ्ना कर्तुत र भेटियो भने के हुन्छ भनेपछि हरेक मान्छेले आफूलाई राम्रो सम्झिन्छन् चोखा सम्झिन्छन् सही सम्झिन्छन् किन हरिदासीले चाहिँ बोल्दै नयाँ जुत्ता लाएको थियो नि त हिजो होइन हरिदासीले चाहिँ नयाँ प्यान्ट लाएको थियो नि त होइन ग्यासमा चुलो बोलाएको थियो नि त यो बिर्स्यो त आज त होइन कि मैले केही गरिदिएको छैन अहिले बाध्य भएर मैले प्रश्न यो बोल्न बाध्य भएको म नत्र भने त मैले बोलेको थिइनँ मैले यस्ता कुराहरू बोल्दा पनि बोल्दैन थिएँ म हरिदासले 1 करोड पैसा खायो भनेर एउटा मिडियामा आयो बोलिदियो मलाई सोध्नु पर्दैन साला युट्युबीहरू ठुलो कुरा गर्ने मलाई सोध्नु पर्दैन साला युट्युबीहरू ठुलो कुरा गर्ने साला युट्युबीहरू ठुलो कुरा गर्ने अनि भनेपछि युट्युबले आँसु पोख्छ त उसो भए ल यो कुरो ल मानिलिउँ अनि फर एक्जाम्पल हो रहेछ युट्युबले चामलको बोरा लिएर गएर चाहिँ एउटा चाहिँ दोखी लगेर अहिलेसम्म आँसु अहिले अहिले आएछ नि आँसु त त्यत्रो बच्चा चाहिँ बच्चा रहेछ नि त त्यत्रो बच्चा हुन्छ चाहिँ कसले आँसु पुग्थ्यो त कसले चाहिँ चामलको बोरा लगिदियो कि मलाई एक वचन त्यो रातो पर्दा रङ्गिन टिभीहरू यो सालाहरूले सोध्नुपर्छ पर्दैन यिनीहरूले एकपटक तथ्य हो कि होइन सत्य हो कि होइन भने चाहिँ गर्ने कुनै दिन माइक फालेर ऊ साँधेको अहिले दुनियाँमा बोलेको छ यिनीहरूलाई म ढोक्दै जाउँ यिनीहरूको तिमीहरूमा म बोल्न जाउँ भनेर यिनीहरूको बोल्दैन भनेर यो कुरा गर्ने हो षड्यन्त्र पूर्व निस्यो भने त यिनीहरू हत्केर लाएर जाने नि त यहाँनिर छ कि प्रश्न चाहिँ युट्युबको पछाडि दौडिँदैन दौडिँदैन म युट्युबले कहाँ के गर्छ भनेर होइन किन हरिदासीले चाहिँ बोल्दै नयाँ जुत्ता लाएको थियो नि त हिजो होइन हरिदासी चाहिँ नयाँ प्यान्ट लाएको थियो नि त होइन ग्यासमा चुलो बोलाएको थियो नि त यो बिर्स्यो त आज त होइन कि मैले केही गरिदिएको छैन अहिले बाध्य भएर मैले प्रश्न यो बोल्न बाध्य भएको म नत्र भने त मैले बोलेको थिइनँ मैले यस्ता कुराहरू बोल्दा पनि बोल्दैन थिएँ म हरि उदासी एक धक्काबाट लड्दैन सय धक्का हान्दै लड्दैन फुर्ती गर्नु पर्दैन म बोल्दिनँ कसैले करङ भाँच्यो भने हरिदासीले भाँच्यो भनेर मलाई आउला कसैले खुट्टा भाँच्यो भने हरिदासले खुट्टा भाँच्यो भने आउला होइन म यसरी म बोल्न मुखमा आएको पनि म बोल्न म नसक्ने छु होइन त्यस कारण म कमजोर चाहिँ होइन यति चाहिँ सोचे हुन्छ म सयौँ धक्काले पनि लड्दिनँ म यस्तै यो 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 बकमुसी हरिवासी लडाउँला यसलाई लडाएको लडाइ गरौँला यो बोल्न पनि छोड्छ लडाउँछु भन्ने सोचेको होला होइन कल्पना पनि नगर्नु युट्युबे भनेर भन्छ नि मलाई युट्युबभन्दा चाहिँ त तपाईँकै मिडियामा हाम्रो तपाईँ युट्युबको लागि मैले कति राम्रो शब्द बोलाएको थिएँ बिचरा युट्युब केही पाउनु छैन गएर क्यामेरा तेर्साउँछन् घरमा चामल हुन्छ कि हुँदैन यसरी एउटा महिलालाई ल्याएर एउटा चाहिँ दुईवटा बच्चालाई रुवाउँदैमा होइन रुवा चाहिँ के त्यो देखाउँदैमा त्यो एउटा सेन्टिमेन्ट बताउँदै हुन्छ मलाई भनेपछि जसले चाहिँ यो विषयवस्तु खोतलेर लिएर आयो त्यही तिनीहरू विरुद्ध केही कदम उठाउनुहुन्छ तपाईँले मेरो हेर्नुहोस् अब नाम लिन्न म लडतरो मान्छे पनि होइन म काहीँबाट चाहिँ झोला बोकेर काठमाडौँ चप्पल लाएर छिरेको पनि मैको रहिथाने हुँ होइन त्यस कारणले म कमजोर पनि छैन होइन त्यस कारणले मसँग वरिष्ठ वकिलहरू छन् मेरो उनीहरूसँग भोलि छलफल हुँदैछ मिटिङ हुँदैछ नेपालमा कानुनको गीत निकाल्ने पहिलो व्यक्ति हो जो कि हजारौँ वकिललाई राखेर मैले भिडियो गर्दैछु यो मेरो यस्ता वकिलहरू छ मेरो कन्सर्न छ भोलि अदालतमा गएर मुद्दा दायर गर्दाखेरि होइन मैले त अहिले पनि भनिसकेँ रातारात गर है युट्युबहरू फेरि दर्ता भएको छैन भनेदेखि भोलि तिमीहरू फन्द नाम पर्लाऊ होइन दर्ता गर होइन किनभनेदेखि भोलि पाइँदैन यो कुरो भोलि साँचो पनि होला सर एउटा हाम्रो बाबुबाजेको खान्छ नि ल एउटा कुरोलाई फरक जम्मा बोलिदिन्छु हाम्रो बाबु मर्द छोराको दसवटा श्रीमती हुन्छ भनेर पनि भन्थे ल मेरो श्रीमती रहेछ क्या ख्यास नि होइन ल श्रीमती नै हो रहेछ ख्यास नि अनि युट्युबले प्रमाणित गरिदिनु पर्ने कुरा हो यो युट्युबले ल्याइदिनु पर्ने कुरा होइन ल मानिलौँ ल खानै नपारे ल युट्युबमा चाहिँ ऊ भएको रहे ल हरिदासीको श्रीमतीले खान पाएन भने त अलौट लाग्दैन तपाईँलाई होला कि नहोला पत्नुहुन्छ एउटा कुरो यो र अर्को कुरो तपाईँ जो खानै नपाउने भयो त चामलका बोरा लानु पऱ्यो अब सय कि सहयोग जुटाउनुलाई हो यो हरिदासीको श्रीमतीले खान पाएन भनेर भोलि डलर आउँछ भनेर हो कि के हामीलाई सारा थापादेखि विजय घिमिरेसम्मले हामीले
त्यो भिडियो देख्न अरे वा एउटा कुरा म तपाईँलाई भन्दिउँ तपाईँहरू क्यामेरा तेर्स्याएर मलाई नै प्रश्न गर्छु हुँदै खोतल्दै जाँदाखेरि तपाईँका पाँचवटा श्रीमान तपाईँकै भेटिएला कि अहिले मलाई गोली ताक्न खोज्ने होइन भोलि त्यो गोली फर्केर छाती छेड्यो भने के हुन्छ नि लिएर जाने कि नजाने त्यहाँ आउँछ कुरो होइन यसरी एकातिर अर्काको पर्सनल लाइफसँग त्यो मिडिया र चाहिँ जर्नलिजमभित्रको नर्म्समै त्यो पर्दैन चाहिँ अर्काको पर्सनल लाइफमा जाने अब अर्कोतिर गइसके पछाडि त्यो कुरो सत्य र तथ्य आएन र भोलि गलत प्रमाणित भयो भने चाहिँ के गर्ने यी कुराहरू आउँछ होइन हरि उदासी त एकजना सेलिब्रिटी हो होइन उहाँको पर्सनल लाइफ के हुँदैछ भन्ने कुरा त सोध्न पाउँछ होला नि त मिडियाले जानकारी लिन पाउँछ त्यो कुरो मैले माने तर हरि उदासीले समाजमा के गरेको अहिलेसम्म एउटा कुरो प्रश्न गर्छु म एउटा चलचित्र कर्मी मेरो चलचित्र क्षेत्र धाराशायी भएको छ अहिले होइन हलहरू बन्द भएका छन् कामहरू भएको छैन मेरो रोजीरोटी कसरी चलेको छ यो प्रश्न कसैले गर्छ अर्काको विषयमा बोल्न लाउँछ एउटा सिधा अर्काको लोन स्वास्नीको विषयमा चाहिँ बोल्दै भन्छ तर म बोल्दिनँ होइन देशको परिस्थितिको बारेमा समसामयिक विषयमा क्वेसन गर्छन् मेरो पर्सनल लाइफ त्यो के अरे मेरो जुन रोजीरोटी चलेको छ कि छैन यो विषयमा प्रश्न गर्छन् भनेपछि हरि उदासीको आज के भएको छ कसो भएको छ हरिदासले के लुगा लाउँछ कट्टु मात्र लाएर हिँड्छ कि जुत्ता लाछ कि छैन होइन हरिदासीको कतिवटा बुढी छ हरिदासीको चाहिँ त्यो के सम्पत्ति कति छ यो पनि एउटा विषय हो दर्शकहरूले जान्न चाहेकै कुरा के जुन विभिन्न युट्युब च्यानलमा आउनु भएको छ एकजना दिदी अथवा बहिनी जे भनौँ होइन उहाँको भनाइ मान्ने हो भने हरि उदासीको श्रीमती हो कि होइन भोलि त्यो कुरा प्रमाणित भयो भने के हुन्छ नि होइन भोलि त त्यो कानुनी कुराहरू हुन्छन् होइन भोलि कानुनी पाटाहरू छन् सबभन्दा ठुलो कानुनले मान्यता दिएको कुरा यहाँ चाहिँ पाँचवटा चाहिँ बच्चा भन्दा पनि कानुनी मात्र पाप चाहिँ प्राप्त भएको छैन भनेदेखि त्यो भोलि कानुनले मान्यता छैन भने त्यो नहुनु पनि सक्छ भोलि त्यसभित्रको गन्जागोल के पनि हुनसक्छ न कसैको षड्यन्त्र हुनसक्छ न कसैको केही हुनसक्छ यहाँ हरेक कुराहरू हुन्छन् त्यस कारणले यी कुराहरूलाई मध्यनजर एकैचोटि जस्तो मानिलौँ हरि उदासीले 1 करोड पैसा खायो भनेर एउटा मिडियामा आयो बोलिदियो मसँग तपाईँले प्रश्न गर्नु पर्दैन तपाईँलाई के आएको छ नि त 1 करोड पैसा खाएर नि त तपाईँहरू मलाई सोध्नु पर्दैन साला युट्युबीहरू ठुलो कुरा गर्ने तपाईँहरूको फेरि तपाईँलाई ऊ न यो नगर्नुहोस् होइन किनभनेदेखि मलाई एक वचन त्यो रातो पर्दा रङ्गिन टिभीहरू यो सालाहरूले सोध्नु पर्छ पर्दैन यिनीहरूले एकपटक तथ्य हो कि होइन सत्य हो कि होइन भने चाहिँ गर्ने कुनै दिन माइक फाले ऊ साँधेको अहिले दुनियाँमा बोलेको छ यिनीहरूलाई म ढोक्दै जाउँ यिनीहरूको तिमीहरूमा म बोल्न जाउँ भनेर यिनीहरूको बोल्दैन भनेर यो कुरा गर्ने हो तर जुन मिडियामा आउनुभएको महिलाको भिडियो हेर्ने भने आँसुको धारा चुहाएर होइन तपाईँहरूको विभिन्न फोटोहरू पनि सार्वजनिक अनि भनेपछि युट्युबले आँसु पोख्छ त उसो भए ल यो कुरो ल मानिलिउँ फर एक्जाम्पल हो रहेछ युट्युबले चामलको बोरा लिएर गएर चाहिँ एउटा चाहिँ देउखी लगेर अहिलेसम्म आँसु अहिले आएछ नि आँसु त त्यत्रो बच्चा चाहिँ बच्चा रहेछ नि त त्यत्रो बच्चा हुन्छ चाहिँ कसले आँसु पुग्थ्यो त कसले चाहिँ चामलको बोरा लगिदियो कसले खान दियो कसले लाउन दियो अहिले यो कुरा हुन्छ भोलि यसमा षड्यन्त्र पूर्व निस्यो भने त यिनीहरू हत्केर लाएर जाने नजाने यहाँनिर छ कि प्रश्न होइन कसैले उचालेर हरिदासले खत्तम पार्नुपर्छ सिद्ध्याउनुपर्छ भनेर उचालेर यो ढङ्गको चाहिँ एउटा मिडियामा ल्याएर यसो चाहिँ यो गरेको रहेछ भनेदेखि अथवा गरेको प्रमाणित देख्यो भने के हुन्छ यी कुरा महिलाले त म आफैले बोलाएको हो तपाईँहरूलाई मैले गुहारे हो मिडिया भन्ने कुरा गर्नु मैले भिडियो हेरेको छैन मलाई थाहा छैन यस विषयमा होइन बाहिर विभिन्न मिडियाहरूले मलाई चाहिँ मैले भिडियो हेरे पनि छैन थाहा पनि छैन मलाई होइन यस्ता अहिले गरेँ काचा कुचो कुरा चाहिँ युट्युबको पछाडि दौडिदिनु म युट्युबले कहाँ के गर्छ भनेर होइन यिनीहरूलाई त थाहा चासो हुँदैछ नि हरिदासी मैले अघि सुन्नु भनिसकेँ होइन हरिदासीले चाहिँ बोल्दिएर नयाँ जुत्ता लाएको थियो नि त हिजो होइन हरिदासी चाहिँ नयाँ प्यान्ट लाएको थियो नि त होइन ग्यासमा चुलो बोलाएको थियो नि त यो बिर्स्यो त आज त होइन कि मैले केही गरिदिएको छैन अहिले बाध्य भएर मैले प्रश्न यो बोल्न बाध्य भएको हुँ नत्र भने त मैले बोलेको थिइनँ मैले यस्ता कुराहरू बोल्दा पनि बोल्दैन थिएँ म होइन एउटा कुरो चाहिँ यति याद गर्नु हरि उदासी एक धक्काबाट लड्दैन 100 धक्का हान्दै लड्दैन फुर्ति गर्नु पर्दैन म बोल्दिनँ कसैले करङ भाँच्यो भने हरिदासीले भाँच्यो भनेर मलाई आउला कसैले खुट्टा भाँच्यो भने हरिदासीले खुट्टा भाँच्यो भने आउला होइन म यसरी म बोल्न मुखमा आएको पनि म बोल्न म नसक्ने छु होइन त्यस कारण म कमजोर चाहिँ होइन यति चाहिँ सोची हुन्छ म 100 धक्काले पनि लड्दिनँ म यस्तै यो बकमुसी हरिदास लडाउँला यसलाई लडाएको लडाइ गरौँला यो बोल्न पनि छोड्छ लडाउँछु भन्ने सोचेको होला होइन कल्पना पनि नगर्नु हरिजी भनेपछि यो तपाईँलाई कसैले चाहिँ नि बदला गर्नको लागि चाहिँ नि सुनियोजित हो किनभने यतिखेर हरिदास चर्चाको शिखरमा छ होइन यो चर्चाको शिखरबाट कसरी तल झार्ने
त्यति मात्र नभएर त मेरो भर्खर एउटा दुश्मन पैदा गराएर छु कि मैले त यस्तो कुरा मलाई थाहा थिएन होइन म त त्यो ऊ पनि होइन भर्खर मेरो एउटा मिडिया एकदम राम्रो नेपालमा टप लेभलमा चलाएको छ प्रोफाइल टेलिभिजन आई न्युज मिडिया भन्ने होइन अरूका भ्युअर्स हाल्छन् तिनीहरू सँगसँगै इन्टरभ्यू दिन्छु मैले बोल्छु उनीहरूकोमा 200 हुन्छ मेरोमा वाराङ चाहिँ भर्खर चाहिँ 50,000 हेर्छ होइन किनभने म सत्य कुरा ल्याउँछु तथ्य कुरा ल्याउँछु कसैका लोग्ने सक्ने झड ल्याउँदिनँ कसैको आन्द्रा बुढी खोतल्दिनँ म त्यो खोल्ने मेरो औकात पनि छैन आखिर मैले पटक पटक तपाईँहरूलाई पनि मैले भनेको कुरा तपाईँहरू चित्त नदुखाउनुहोस् तपाईँहरू मिडिया जस्तो बन्नुहोस् सञ्चार जस्तो बन्नुहोस् भनेर प्रत्येक इन्टरभ्यू मैले बोल्ने किन त भन्दा युट्युबे भनेर भन्छ नि मलाई युट्युब भन्दा चित्त तपाईँकै मिडियामा हाम्रो तपाईँ युट्युबको लागि मैले कति राम्रो शब्द बोलेको थिएँ बिचरा युट्युब केही पाउनु छैन गएर क्यामेरा तेर्साउँछन् घरमा चामल हुन्छ कि हुँदैन तरकारी हुन्छ कि हुँदैन भनेर उनीहरूकै विषयमा सेन्टिमेन्ट मोलेर बस्ने अहिले मलाई गोली ताक्न खोज्ने होइन भोलि त्यो गोली फर्केर छाती छेड्यो भने के हुन्छ नि अहिले चाहिँ अहिले ल्याउनु हरिजाले चाहिँ झार्न पाएँ खसाल्न पाएँ भन्दै हुन्छ मैले त भने मलाई हरिजा त्यति कमजोर कल्पनै नगर्नु जो कि सारा लाखौँ घटनाको बारेमा बोल्दै नि हरिदासी यसरी एउटा महिलालाई ल्याएर एउटा चाहिँ दुईवटा बच्चालाई रुवाउँदैमा होइन रुवा चाहिँ के त्यो देखाउँदैमा त्यो एउटा सेन्टिमेन्ट बल्दैमा हुन्छ मलाई भनेपछि जसले चाहिँ यो विषयवस्तु खोतलेर लिएर आयो त्यही तिनीहरू विरुद्ध केही कदम उठाउनुहुन्छ तपाईँले मेरो हेर्नुहोस् अब नाम लिन्न म लडतर मान्छे पनि होइन म काहीँबाट चाहिँ झोला बोकेर काठमाडौँ चप्पल लाएर छिरेको पनि यहीँको रहिथाने हुँ होइन त्यस कारणले म कमजोर पनि छैन होइन त्यस कारणले मसँग वरिष्ठ वकिलहरू छन् मेरो उनीहरूसँग भोलि छलफल हुँदैछ मिटिङ हुँदैछ नेपालमा कानुनको गीत निकाल्ने पहिलो व्यक्ति हो जो कि हजारौँ वकिललाई राखेर मैले भिडियो गर्दैछु यो मेरो यस्ता वकिलहरू छ मेरो कन्सर्न छ भोलि अदालतमा गएर मुद्दा दायर गर्दाखेरि होइन मैले त अहिले पनि भनिसकेँ रातारात गर है युट्युबहरू फेरि दर्ता भएको छैन भनेदेखि भोलि तिमीहरू फन्दा पर्लाउ होइन दर्ता गर होइन किनभनेदेखि भोलि पाइँदैन भनेपछि यो साँचो हो कि होइन त भोलिको दिनमा थाहा होला होइन यो कुरो भोलि साँचो पनि होला सर एउटा हाम्रो बाबुबाजे उखान्छ नि ल एउटा कुरोलाई फरक एक्जाम्पलमा बोलिदिन्छु हाम्रो बाबु मर्द छोराको दोस्रो श्रीमती हुन्छ भनेर पनि भन्थे ल मेरो श्रीमती रहेछ क्या ख्यास नि होइन ल श्रीमत नै हो रहेछ ख्यास नि अनि युट्युबले प्रमाणित गरिदिनु पर्ने कुरा हो यो युट्युबले ल्याइदिनु पर्ने कुरा हो होइन ल मानिलौँ ल खानै नपाएर युट्युबमा चाहिँ ऊ भएको अरे ल हरिदासीको श्रीमतले खान पाएन भने त अलौट लाग्दैन तपाईँलाई होला कि नहोला पत्याउनुहुन्छ एउटा कुरो यो र अर्को कुरो तपाईँ जो खानै नपाउने भयो त चामलका बोरा लानु पऱ्यो अब सहयोग कि सहयोग जुटाउनुलाई हो यो हरिदासीको श्रीमतीले खानु पाएन भनेर भोलि डलर आउँछ भनेर हो कि के हामी उनीहरू तर अहिले जुन छ नि हरिजी तपाईँहरूसँगै विगतमा काँधमा काँध मिलाएर सामाजिक अभियान त हौँ भन्ने तपाईँकै साथीहरूदेखि पनि हरि उदासीको विरोध भइरहेको छ नि हरि उदासीले गलत गरेकै हो भन्ने कुरा को नाम लिनुहोस् त नाम मैले कोही भिडियो हेरेको सारा थापादेखि विजय घिमिरेसम्मले हामीले त्यो भिडियोहरू देख्न अरे वा एउटा कुरो म तपाईँहरूलाई भनिदिउँ तपाईँहरू क्यामेरा तेर्स्याएर मलाई नै प्रश्न गर्छु भन्दा खोतल्दै जाँदाखेरि तपाईँका पाँचवटा श्रीमती तपाईँकै भेटिएला कि यसरी बुझ्नुहोस् कि होइन जो बोल्छन् नि होइन त्यसकै पाँचवटा श्रीमती भेटिएला कि त्यसकै कर्तुत भेटिएला कि होइन भोलि आफ्ना कर्तुत र भेटियो भने के हुन्छ भनेपछि हरेक मान्छेले आफूलाई राम्रो सम्झिन्छन् चोखा सम्झिन्छन् सही सम्झिन्छन् बुझ्नु भएन होइन सुन्नुहोस् न भोलि जसले म चाहिँ भन्छ नि यहाँ त हरेक कुराहरू चाहिँ मैले भेट्छु कि जो म आफू चोखो छु जो साँचो छु भन्छ नि त्यसका हजारौँ कर्तुत भेटिन्छ जो सती सावित्री भनेर रोडमा घुम्नेका पाँचवटा पोइ भेटिन्छ होइन जो मेरो परिवारमा चाहिँ म मरी हत्या गर्छु भने त्यो साला त्यसको पा अर्को चाहिँ दसवटा बाहिर गर्लफ्रेन्ड र श्रीमती भेटिन्छ को कता राखेको हुन्छ को कता राखेका हुन्छ भने त्यस्तो कुराहरू निस्क्यो भने के हुन्छ त्यस कारणले सबभन्दा ठुलो कुरो अहिले केही पनि भएको होइन यो हरि दुईवटा कारण भयो एउटा हरिदासी चरम माथि शिखरमा छ यसको खुट्टा कसरी तान्ने र यतिखेर पनि अर्को फेरि हरिदासी फेरि यति मात्र नभएर संसार त भ्यायो फेरि मिडिया पनि चलाउनु थालेछ यसका मिडियामा 10,000 जान्छ हाम्रोलाई चाहिँ 200 हेर्छन् भने यो पनि समस्या भयो कि यस्तो हुन्छ कहिलेकाहीँ मैले देख्थेँ कि त्यो युट्युबरहरू पार्टनर भएर हिँड्थ्यो कि काँधमा काँध मिलाएर हिँड्थ्यो कि पछि फुटिएर हिँड्थ्यो कि अरे यार अब सँगै हिँड्ने साथीको चाहिँ भ्युस चाहिँ 1,00,000 जान्छ उसकोमा 200 जान्छ भन्ने समस्या यो हुँदो रहेछ आफ्नो आफ्नो कर्मले आफ्नो आफ्नो भाग्यले आफ्नो खुबीले खाने हो नि त त्यो होइन नि त भनेपछि मलाई राम्रोसँग थाहा छ कोही जति मलाई त शङ्का लागिरहेकै युट्युबहरूबाट यो भइरहेको हो होइन तर एउटा मैले होइन कोही माइकल लालले हरिदासले खाल्टा चिराउँछु भन्ने कल्पना पनि नगरे हुन्छ होइन त्यति अब भन्दा ठुलो कुरा होला होइन
किनभनेदेखि भन्दा ठुलो बोल्यो हरिदासी ठुलो बोल्छ भन्ने होला होइन कोही माइकल लाले हरि उदासीमाथि होइन दुई चारवटा मिडिया मलाई अहिले गएर झुसे खैरे मलाई मिडियामा आएर केही लछार्दैन मलाई केही पनि झर्दैन अहिले त एकजना देखिनु भयो होइन तर युट्युबको थम्नेलहरू हेर्दा टाइटल हेर्दा चारवटा श्रीमती भन्ने छ कि हरि उदासी अब त्यो एउटा उसो साइली र म साइली हो कि माइली हो भनेर कन्फ्युजन बोलिरहेको छ त उसो भाइ त उसो जेठी आउनु जेठी आएको खै त उसो भाइ माइली आएको खै त होइन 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 देखाऊ न त होइन एउटा म कन्फ्युज रे जो कि मसँग कसैले बिहा गर्छ भनेदेखि बच्चा या त 12 वर्ष हुँदाखेरि म साइली हो कि माइली हो भने कन्फ्युजन हुन्छ यहाँ कुरा पोइन्ट पोइन्ट छ कि छैन युट्युबे साथी हो विचार गर होइन जसले म खै मलाई थाहा छैन म साइली हो कि माइली हो भनेर कन्फ्युजन हुँदो रहेछ नि त मेरो गर्लफ्रेन्ड पनि छ त अलि 5 वटा अलि गर्लफ्रेन्ड पनि आउँछ त्यसले पनि श्रीमती भन्देला भन्नु अब अन्तिममा छौँ हरिजी भन्नुहोस् तपाईँले मैले खाल्टो खनेको होइन भनिराख्दाखेरि भोलि यदि त्यो खाल्टो हरि उदासीले नै खनेको भनेर नेभर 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 कोही माइकल लालले होइन होला मेरा पर्सनल मामलाहरू पर्सनल समस्याहरू होइन हुन नि सक्छन् नहुन पनि सक्छन् आउन नि सक्छन् नआउन नि सक्छन् तर यसरी मिडिया नै लागेर हरिदासले खाल्टो खन्छु खाल्टो खनेर हरिदासले छिराउँछु अनि पुर्छु भनेर कल्पना पनि नगरे हुन्छ त्यो दिन फेरि त्यसले आफ्नो अनुहार पनि चिन्दैन अनुहार आफूले आफूलाई चिन्दैन होइन खाल्टोमा कसरी त्यो आफै छिर्छ त्यो भोलिका दिनले बताउँछु हस् हस् थ्याङ्क यू सो मच